शुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। इम्यून हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टु इन वान। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। नुमेनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचंद्र नेपाली पोखरेल नियुक्त। स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङले साथ दिएपछि कांग्रेस नेतृत्वमा सरकार बनाउन बहुमत पुग्यो। लुम्बिनी प्रदेश सभामा दर्ता भएको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विवादित बन्यो। विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरे आन्दोलन चर्काउने पत्रकार महासंघको चेतावनी। र 3 प्रदेशमा फैलियो मनसुन, केही दिनमा देशभर सक्रिय हुने। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक। घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप। सुविधा यसमा टन्न छ है, क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आईपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौं। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनाऊ र समृद्धितर्फ लम्कौं। फेयर एन्ड लवली को नया नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडीमिक्स कंक्रीट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडीमिक्स कंक्रीट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली, तिलोत्तमा 12, मंगलापुर रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 98 570 35 966, 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फर्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शांत एवं मनोरम वातावरण में आफ्नै फर्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेशचन्द्र मुराऊ। आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी रूपन्देही। मोबाइल 98 570 26 801, 98 069 18 015। आरसी फिश रिसोर्ट, आफै फिशिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। अब समाचार विस्तारमा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचंद्र नेपाली पोखरेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख सीता कुमारी पौडेलले बहुमतको आधारमा पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कृष्णचन्द्र नेपाली पोखरेललाई कांग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे गरी 31 जनाले समर्थन गरेका छन्। राष्ट्रिय जनमोर्चाका कृष्ण थापाले साथ नदिए पनि स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङले विपक्षीलाई साथ दिएपछि कांग्रेस नेतृत्वमा सरकार बनाउन बहुमत पुगेको हो। हिजो प्रदेश प्रमुख सीता कुमारी पौडेलले बहुमत सहित मुख्यमन्त्रीमा दाबी गर्न 24 घण्टाको समय दिए लगतै विपक्षी गठबन्धनका 31 जना नै उपस्थित भएर दाबी गरेका थिए। आज दिउँसो फेरि मुख्यमन्त्रीमा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले पनि दाबी पेश गरेपछि केही बेर किचलो भएको थियो। विपक्षी दलका 31 जना सांसदले प्रदेश प्रमुखको निवासमा धरना दिएका थिए। कांग्रेस र जनमोर्चाले केन्द्रमा जस्तै असंवैधानिक काम नगर्न प्रदेश प्रमुखलाई चेतावनी दिएका थिए। नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशन 9 दिन पर सार्ने भएको छ। वडा अधिवेशन भने 1 महिना ढिला अर्थात श्रावण 6 बाट सुरु गर्ने महामन्त्रीको प्रस्ताव छ। शनिबार बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा सभापति शेरबहादुर देउवाले महाधिवेशन गरी छाड्ने बताउनु भएको थियो, तर पूर्व निर्धारित मिति असार 7 बाट वडा तहको अधिवेशन सुरु गर्न सक्ने अवस्था नभएको भन्दै महामन्त्रीले कार्यतालिका संशोधन गर्न प्रस्ताव पेश गर्नु भएको छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महत का अनुसार क्रियाशील सदस्यता छानबीन को म्याद 20 असारसम्म थप गर्ने प्रस्ताव आएको छ। यो अवधिमा बाँकी रहेको क्रियाशील सदस्यता वितरण तथा नवीकरणका साथै छानबीन सक्ने प्रस्ताव छ। त्यसलाई 24 ज्येष्ठ भित्र केन्द्रीय कार्य समितिबाट अनुमोदन गर्ने र श्रावण 6 बाट वडा तहको अधिवेशन गर्ने प्रस्तावमा उल्लेख छ। केन्द्रीय महाधिवेशन भने भाद्र 16 देखि 19 गतेसम्म गर्ने महामन्त्रीको प्रस्ताव रहेको सह महामन्त्री महतले बताउनुभयो। यसैगरी महाधिवेशनको मिति भाद्र 7 देखि 10 गतेसम्म तय भएको थियो। पछिल्लो 24 घण्टामा 3384 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8506 जनाको पीसीआर परीक्षण गर्दा 2382 जना र 5988 जनाको एन्टिजेन परीक्षण गर्दा 1002 जना गरी 3384 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म पीसीआर विधिबाट 606778 जना र एन्टिजेन विधिबाट 19757 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 6295 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या 5,27,111 पुगेको छ। थप 61 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 8,386 पुगेको छ। 66 पुगेको छ। अहिले नेपालमा 71,301 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा रूपन्देहीमा 319 जनाको कोरोना परीक्षण गर्दा 58 जनामा संक्रमण पुष्टि भएको छ भने 68 जना निको भएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार आज सबैभन्दा धेरै बुटवल उपमहानगरपालिकामा 24 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै तिलोतमा नगरपालिकामा 15 जना, सिद्धार्थनगर नगरपालिका र सैना मैना नगरपालिकामा 44 जना, देवदह नगरपालिका र सियारी गाउँपालिकामा 33 जना, ओम सतिया गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका र सुदोदन गाउँपालिकामा 22 जना संक्रमित थपिएका छन्। यो सँगै रूपन्देहीमा कोरोना संक्रमित हुनेको संख्या 27,665 पुगेको छ, जसमध्ये 26,221 जना निको भएका छन्। हाल जिल्लामा 979 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 3 जना संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 465 पुगेको छ। हिजो रूपन्देहीमा कोरोनाको दोस्रो लहर सुरु भएदेखि पहिलो पटक कोरोनाबाट कसैको पनि मृत्यु भएको थिएन। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी, टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पंक्षी र सी फूडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यौँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अण्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौं। एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कोल्ड इंजिन ऑयल, स्पेशल फर्मुला हाई परफॉर्मेंस पेट्रोल, डीजल एंड गैस लाइन इंजिन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजिन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजिन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर्स प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर, फोन नंबर 071 438 363, मोबाइल 98 510 24 753 र 98 54 59 764। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णचंद्र नेपाली पोखरेल नियुक्त। स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङले साथ दिएपछि कंग्रेस नेतृत्वमा सरकार बनाउन बहुमत थियो। लुम्बिनी प्रदेशसभामा दर्ता भएको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विवादित बन्यो। विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरे आन्दोलन चर्काउने पत्रकार महासंघको चेतावनी। र 3 प्रदेशमा फैलियो मनसुन, केही दिनमा देशभर सक्रिय हुने। बुद्ध समाचारमा अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभामा दर्ता भएको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विवादित बनेको छ। गत जेष्ठ 24 गते प्रदेश सभामा दर्ता गरिएको विधेयकमा प्रदेश सञ्चार परिषदको संगठन स्वरूप सञ्चार माध्यमको दर्ता र नवीकरण तथा दण्ड जरिवानाका सम्बन्धमा गरिएका व्यवस्थाहरू प्रेस स्वतन्त्रताको मर्म विपरीत भएको भन्दै विधेयक नै विवादमा तानिएको छ। प्रस्तावित विधेयकमा मिडिया काउन्सिलले सञ्चार माध्यमको दर्ता नवीकरण बन्द गर्ने 6 महिनादेखि 1 वर्षसम्म कैद गर्न सक्ने दण्ड जरिवानाका प्रावधानहरू राखिएको छ। सरकारको आदेश र निर्देशन पालना नगर्ने तथा झुटो विवरण प्रकाशन गरेको लागेमा सजायको प्रस्ताव विधेयकमा गरिएको छ। विधेयकको 8औं परिच्छेदको दफा 69, 70, 71 र 72 मा सञ्चार माध्यम तथा पत्रकारहरूलाई जरिवाना र दण्डको व्यवस्था गरिएको छ। प्रेस स्वतन्त्रतासँग सरोकार राख्नेहरूले दर्ता भइसकेको विधेयक निषेधात्मक र प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने खालको बताएका छन्। विधेयकको दफा 69 इजाजत पत्र नलिई कुनै कार्यक्रम प्रसारण गरेमा रजिस्ट्रारले इजाजत बापत लाग्ने दस्तुर र प्रसारण वा वितरण शुल्क असुल गर्ने र सोही बराबरको रकम जरिवाना गर्न सक्ने वा 1 वर्ष कैदको व्यवस्था गरिएको छ। दफा 70 मा दर्ता नगरी कुनै प्रकाशन प्रकाशित गरेमा त्यस्तो व्यक्तिलाई रजिस्ट्रारले 5000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्नेछ भनिएको छ। दफा 71 मा झुटा विवरण दिएमा 10,000, दफा 72 मा विवरण उल्लेख नगरेमा 5,000 जरिवाना गर्ने व्यवस्था गरिएको छ। विधेयकमा व्यवस्था गरिएका यी दफाहरू प्रेस स्वतन्त्रताका लागि सरकारले प्रतिबद्धता गरेका र संघीय कानूनसँग बाझिएको छ। त्यस्तै विधेयकमा दर्ता नगरी वा दर्ता नवीकरण नगरी अनलाइन सञ्चार माध्यम सञ्चालन गरेमा परिषदले त्यस्ता व्यक्ति वा संस्थालाई जरिवाना नगरी सञ्चार माध्यम बन्द गराउन सक्ने व्यवस्था गरिएको छ। दफा 75 मा दर्ता नगरी अनलाइन सञ्चार माध्यम सञ्चालन गरेमा त्यस्तो व्यक्तिलाई 5,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने उल्लेख छ। अनलाइन माध्यमले झुटा विवरण पेश गरेमा 5,000 जरिवानाको व्यवस्था दफा 76 मा छ भने 77 मा निर्देशन उल्लङ्घन गरेमा 10,000 सम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजायको व्यवस्था गरिएको छ। त्यसैगरी सञ्चार माध्यमले राज्यले बन्देज गरेका विषयमा समाचार प्रकाशन र प्रसारण गरेमा सञ्चार माध्यम बन्द गर्न सकिने उल्लेख छ। सञ्चार माध्यमको नियामक निकायका रूपमा विधेयकले परिकल्पना गरेको परिषदको अध्यक्षका रूपमा प्रदेशका कानून मन्त्री हुने व्यवस्था गरिएको छ। यसले प्रदेश सञ्चार परिषद मिडिया काउन्सिल स्थापनाको सरकारी नियत ठिक नभएको पत्रकारहरूले बताएका छन्। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरी आन्दोलन चर्काउने पत्रकार महासंघले चेतावनी दिएको छ। मिडियालाई स्वतन्त्र हैन भजन मण्डलीको रूपमा विकास गर्ने उद्देश्यका साथ विधेयक ल्याउन खोजिएको पत्रकारको ठहर छ। पत्रकारलाई दण्ड जरिवानालाई बढी जोड दिएर तयार गरिएको विधेयकलाई अघि बढाउन प्रदेश सभामा पठाइएको छ। प्रस्तावित विधेयकमा मिडिया काउन्सिलले सञ्चार माध्यमको दर्ता नवीकरण बन्द गर्ने 6 महिनादेखि 1 वर्षसम्म कैद गर्न सक्ने दण्ड जरिवानाका प्रावधानहरू राखिएको छ। सरकारको आदेश र निर्देशन पालना नगर्ने तथा झुटो विवरण प्रकाशन गरेको लागेमा सजायको प्रस्ताव विधेयकमा गरिएको छ। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको आयोजनामा प्रस्तावित सञ्चार माध्यम सम्बन्धी विधेयकका विषयमा आज भएको भर्चुअल छलफल कार्यक्रममा बोल्ने पत्रकार महासंघका पदाधिकारी र वरिष्ठ पत्रकारहरूले प्रदेश सरकारले मिडियामा अंकुश लगाउन खोजेको भन्दै विधेयक नसच्याए आन्दोलन चर्काउने चेतावनी दिएका छन्। विधेयकमा सरकारले भनेका सूचना निशुल्क प्रसारण गर्नुपर्ने, सञ्चार माध्यम दर्ता नगरी समाचार प्रकाशन प्रसारण गर्नेलाई कैद तथा नगद जरिवाना गर्ने जस्ता व्यवस्था समेटिएको छ। त्यसैगरी सञ्चार माध्यमले राज्यले बन्देज गरेका विषयमा समाचार प्रकाशन र प्रसारण गरेमा सञ्चार माध्यम बन्द गर्न सकिने उल्लेख छ। यो प्रेसलाई अंकुश गर्न ल्याइएको विधेयक हो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तथा वरिष्ठ पत्रकार तारानाथ दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेशमा सञ्चार माध्यमको दर्ता अनुमति प्रकाशन प्रसारण सञ्चालन नवीकरण र नियमन गर्न तथा प्रदेश सञ्चार परिषदको व्यवस्थाका लागि आवश्यक व्यवस्था गर्न भन्दै सञ्चार माध्यम ऐन 2078 लागू गर्न खोजिएको छ। लुम्बिनी प्रदेश सरकारले मिडियालाई नियन्त्रणमा ल्याउने गरी विधेयक ल्याउन लागेको नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले बताउनु भएको छ। उहाँले प्रदेशका मन्त्रीको सचिवालय जस्तो गरी काउन्सिल बनाउन खोजिएको बताउँदै निजामती रजिस्ट्रारले मिडिया पर्सनलाई जेल हाल्न पाउने गरी बनाएको विधेयकले अदालतको पनि अवहेलना गरेको आरोप लगाउनु भयो। उहाँले विश्वव्यापी प्रेस स्वतन्त्रताको विरुद्ध आउन लागेको मिडिया विधेयक संसदबाट फिर्ता गरी पुनर्लेखन नगरी पत्रकार महासंघ आन्दोलनमा उत्रन बाध्य हुने बताउनु भयो। पुनर्लेखनमा सहयोग गर्न परे जस्तो सुकै सहयोग गर्न पनि आफूहरू तयार रहेको जानकारी दिनुभयो। प्रेस काउन्सिल केन्द्रमा मात्रै बनाउने हो कि प्रदेशमा पनि बनाउने हो भन्नेमा केन्द्रमै छलफल गरेर अगाडि बढ्नुपर्ने अध्यक्ष पोखरेलको भनाइ छ। कार्यक्रममा मन्तव्य राख्दै प्रदेश मामिला तथा कानून समितिका सभापति दामा कुमारी शर्माले मन्तव्य राख्दै संसदमा गइसकेको विधेयक संसदबाटै फिर्ता गर्नुपर्ने बताउनु भयो। उहाँले मिडिया मैत्री प्रदेश बनाउन सबै लाग्नुपर्ने बताउनु भएको छ। अज्ञात समूहले दाङको लमहीमा पार्किङ गरिराखेका आधा दर्जन सवारी साधन तोडफोड गरेको छ। लमहीको विभिन्न स्थानमा पार्किङ गरिराखेका ती सवारी साधनमाथि इँटा र ढुङ्गा प्रहार गरी तोडफोड भएको प्रहरीले जनाएको छ। लमही स्थित हाम्रो राम्रो डेकोरेसनको रा 1/1759 नम्बरको मिनी ट्रक, दिलीप जीसीको लु 1/9149 नम्बरको बस, इन्द्रमणि खनालको भे 1/2812 नम्बरको बोलेरो जीपमा अज्ञात समूहले तोडफोड गरी पूर्ण रूपमा क्षति पुर्याएको छ। त्यसैगरी सुरेश जैसवालको डिलक्स बसमा तोडफोड गर्दा आंशिक क्षति पुगेको वडा प्रहरी कार्यालय लमहीले बताएको छ। राति 12 बजेदेखि 1 बजेको बीचमा सवारी साधनहरूमा तोडफोड भएको र प्रहरी कहाँ बिहान मात्रै त्यसको सूचना आएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक राजन पौडेलले बताउनुभयो। घटनामा संलग्नको खोजी र घटनाबारे अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। इम्यून हेल्थ केयर प्राली बुटोलसार हिल पार्क लुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्नी दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनुहोस्। अन्य सेवाहरू: मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि इम्यून हेल्थ केयर प्राली बुटवल 7 हिल पार्क रूपन्देही, फोन नम्बर 071 540 832 र मोबाइल 98 570 85 700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। सान छ, नाम छ, सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ, माया छ, ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निशिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98 475 91 222, 98 074 26 305। बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। प्युठान नौ बाहिने गाउँपालिका 5 गावै घर भएका दीपक कुमार झांक्रीको दुवै मृगौला फेल भएको छ। 41 वर्षका झांक्रीको 2 वर्ष अघि मृगौलामा समस्या आएपछि उपचार गराउँदा दुवै मृगौला फेल भएको डाक्टरले बताएका थिए। प्युठान घर भएका झांक्री अहिले कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 2 हल्ला नगरमा भाउजूको घरमा बस्नु भएको छ। बोटवलको सामुदायिक मोटु अस्पतालमा डायलिसिस गराउन नजिक पर्ने भएकाले भाउजूको घरमा बसेको उहाँले बताउनुभयो। आर्थिक अवस्था न्यून भएका झांक्रीको डायलिसिस निशुल्क भए पनि औषधि र रगत किन्न समस्या भएको बताउनुभयो। हप्तामा एक पटक डायलिसिस गर्न बोटवल जाँदा आउन पनि आर्थिक समस्या भएको झांक्रीले बताउनुभयो। त्यो केयर आफ्नो दिने मान्छे भए त 13-14 लाख लाग्थ्यो हुन्थ्यो। त्यो उ गर्नलाई त केजन डलर मार्फत गर्न किन्नलाई त धेरै पो लाग्छ, 50-60 लाख लाग्छ भन्थ्यो। अब कहाँ त्यस्तो किन्न सकिन्छ? अब आउने जान त भाडा लाग्छ। आज जहिले झन् लकडाउन छ, धेरै समस्या छ। डायलिसिस त फेरि छ हाम्रो। अब हामीले कहिले अप्ठ्यारो गराउँथ्यो, एक दिन राति अप्ठ्यारो जीवन बिताउला भनेर झांक्री वैदेशिक रोजगारीका लागि ओमन जानुभएको थियो। ओमन गएको 9 महिनामा नै समस्या भएर फर्किनु परेको उहाँले बताउनुभयो। ओमन जाँदाको ऋणले थिचेको अवस्थामा मृगौला फेल भएर उपचार गर्न ऋण लिने ठाउँ पनि नरहेको उहाँले बताउनुभयो। विगत 43 दिनदेखि लकडाउनमा रहेको दाङमा गरी खाने वर्गहरूको दैनिकी निकै कष्टकर बन्दै गएको छ। फुड बिना कोही भोको हुन नपरोस् हुनेले सहयोग गरौँ, नहुनेले लगेर जाउँ भन्ने मूल नाराका साथ फुड बैंक सञ्चालनमा ल्याइएको हो। दाङबाट सुरु भएको यस प्रकारको अभियान देशैभर पुर्याउने लक्ष्य रहेको सीसा फुड बैंकले बताएको छ। फुड बैंकबाट परिवारको अवस्था हेरेर 1000 देखि 5000 बराबरको खाद्यान्न लैजान पाउने छन् भने मध्यम परिवारले सापटीको रूपमा पनि लैजान पाउने सीसा फुड बैंकको भनाइ छ। कारितास नेपाल नामक संस्थाको 4,50,000 र केही व्यक्तिगत सहयोगमा फुड बैंक स्थापना गरिएको संयोजक साजिदा सिद्दिकीले जानकारी दिनुभयो। दैनिक रूपमा फुड बैंकबाट 40 देखि 42 जनाले राहत लाने गरेका छन्। विभिन्न किसिमका विभिन्न माध्यमबाट फुड बैंक सञ्चालनमा आएको थाहा पाएर मानिसहरू आउने गरेका छन्। एक त आपतकालीन अवस्थामा मान्छेलाई चाहिँ खाना चाहिँ एकदम हम्मे पर्या हुन्छ र त्यसमा पनि अहिले कोभिडको कारणले धेरै परिवारहरू, ज्येष्ठ नागरिक परिवार, त्यसमा अपाङ्गहरू, त्यसमा अनि विधवा महिलाहरू अनि यस्ता महिलाहरू छन् अथवा यस्ता परिवारहरू छन् सानसानो बच्चा भएको छ, श्रीमानले छोडेर जानु भएको छ, घरमा कमाउने नै कोही पनि छैन। त्यस्तो परिवारहरूलाई केही दिनको राहत भए पनि सपोर्ट हुन्छ भन्ने उद्देश्यले खोलियो र त्यो यसमा चाहिँ जनताको एकदम सहयोगी दाताहरू प्रत्यक्ष थुप्रै हाम्रै साथीभाइहरू अग्रजहरू हुनुहुन्छ। व्यक्तिगत सहयोग धेरै आएको छ। जुरी पेसा छ, ठेला सल्ला घुर्काउने, सागसब्जी लाउने। अहिले त अब कहाँ खोलिदिया छैन, लकडाउनले बन्द भयो। लकडाउनले बन्द छ अहिले। अब त्यो कमाउँदै खाँदै गर्दै छ। मुसी त कहिले उसले 1 नम्बरी चामल दिन्थ्यो, कसैले 1 नम्बरी चामल। मलाई डिप्रेसन छ बाबु, खुसी लागेको छ। राहत पाउने भनेको त अब सहयोग चाहिँ नराम्रो होइन नि, त राम्रो हो सहयोग भनेपछि। अब हामीलाई खुसी छ। शुक्रबार नेपालको प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा प्रवेश गरेको मनसुन केही दिनमा देशभर फैलिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका प्रवक्ता सुमन कुमार रेग्मीले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै मनसुनको आगमनसँगै यस वर्ष बाढी र पहिरोको जोखिम धेरै हुने सम्भावना रहेको उल्लेख गर्नु भएको छ। ठूला तथा मझौला नदीहरूमा जल प्रवाह उल्लेख्य बढ्ने, साना नदी तथा खहरे खोलाहरूमा आकस्मिक बहाव भई तराई र चुरे क्षेत्रमा डुबान समेत हुन सक्ने सम्भावना भएकाले मनसुनको अवधिभर सर्वसाधारण तथा सरकारवाला निकायहरूलाई आवश्यक सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। हावापानी प्रारूपको आधारमा यस वर्षको मनसुन अवधिमा सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका अधिकांश स्थान तथा प्रदेश 1 को मध्य तथा पश्चिम पहाडी र हिमाली भूभागमा सरदरभन्दा बढी वर्षा हुने विभागको अनुमान छ। त्यस्तै लुम्बिनी, गण्डकी र बागमती प्रदेशको तराई र प्रदेश 2 का पश्चिमी भूभागमा सरदर वर्षा हुने र प्रदेश 1 को तराई र प्रदेश 3 का पूर्वी जिल्लामा सरदरभन्दा कम वर्षा हुने आंकलन जल तथा मौसम विज्ञान विभागले गरेको छ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा मुख्य समाचार। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचंद्र नेपाली पोखरेल नियुक्त। स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङले साथ दिएपछि कांग्रेस नेतृत्वमा सरकार बनाउन बहुमत पुग्यो। लुम्बिनी प्रदेशसभामा दर्ता भएको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विवादित बन्यो। विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरे आन्दोलन चर्काउने पत्रकार महासंघको चेतावनी। र 3 प्रदेशमा फैलियो मनसुन, केही दिनमा देशभर सक्रिय हुने। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। इम्यून हेल्थ केयर प्राली, बुटवल साथ, हिल पार्क, रूपम देखि। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। नुमेनी रेडी मिक्स कंक्रीट प्राली।